नमस्कार, न्यूज पार्टी च्यानलको समाचार विशेष बुलेटिनमा स्वागत छ। आउनुहोस् आजका विशेष समाचार सुरु गरौं। न्यूज पार्टी सबै समाचार तपाईको हातमा। मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसीले नेपाल सरकारले निकट भविष्यमै $500 मिलियन को अमेरिकी अनुदान सम्झौतालाई अनुमोदन गर्ने वचन दिएको जनाएको छ। एमसीसीले विज्ञप्ति जारी गर्दै नेपालसँग गरिएको विद्युत प्रसारण लाइन र सड़क पूर्वाधारको प्रतिबद्धतामा जनाइएको आर्थिक सहायता बारे बैठकमा समीक्षा गरिएको उल्लेख गरेको छ। एमसीसीको बोर्ड अफ डिरेक्टर्सको बैठकमा एमसीसी नेपाल कम्प्याक्टको अध्यावधिक अवस्था र हालसम्मको प्रगतिबारे छलफल भएको र नेपाल सरकारले कम्प्याक्टलाई अनुमोदन गर्ने प्रतिबद्धता जनाएको उल्लेख गरिएको छ। विज्ञप्तिमा भनिएको छ, बोर्ड अफ डिरेक्टर्सले नेपाल सरकारले निकट भविष्यमा कम्प्याक्टलाई अनुमोदन गर्ने भनी जनाएको प्रतिबद्धतालाई नोट गरिएको छ। एमसीसी सम्झौता संसदबाट पास नगर्न दबाव दिँदै नेपालमा विभिन्न राजनीतिक दल र समूहहरूले प्रदर्शन जारी राखेका बेला एमसीसीले नेपाल सरकारले भने उक्त प्रस्ताव अनुमोदन गर्ने प्रतिबद्धता जनाएको बताएको छ। नेपाली कांग्रेसको महामन्त्रीमा नवनिर्वाचित नेता गगन कुमार थापाले सभापति शेरबहादुर देउवालाई सहयोग गरेर अघि बढ्ने बताएका छन्। महामन्त्री पदमा निर्वाचित भएपछि पार्टी कार्यालय सानेपामा पत्रकारहरूसँग कुरा गर्दै थापाले महामन्त्रीको जिम्मेवारी सभापतिलाई सहयोग गर्ने हो भनेका छन्। उनले सभापति चुकेको ठाउँमा पार्टीको निर्णय गर्ने यो ठाउँमा तपाई चुक्दै हुनुहुन्छ भनेर खबरदारी गर्ने पनि स्पष्ट पारेका छन्। थापाले सभापति शेरबहादुर देउवालाई आफूसँग प्रतिस्पर्धा गरेकाहरूलाई समेटेर अघि बढ्न पनि आग्रह गरेका छन्। पार्टीको महाधिवेशनमा तलदेखि माथिसम्म निर्वाचन गर्दा नेता कार्यकर्ताहरू बीच घाउ लागेको र दूरी बढेको भन्दै त्यसलाई कम गर्नुपर्ने उनको भनाइ छ। उनले महाधिवेशनमा पाएको मतलाई न्याय गर्ने पनि बताएका छन्। उनले आफूलाई एक दिन पनि चुक्ने र थाक्ने सुविधा नभएको पनि उल्लेख गरेका छन्। यता महामन्त्रीमै नवनिर्वाचित विश्वप्रकाश शर्माले आफ्नो जितसँगै कांग्रेस रूपान्तरण अभियानको प्रारम्भ भएको बताएका छन्। कांग्रेस केन्द्रीय कार्यालयमा पत्रकारहरूसँग कुरा गर्दै उनले भने, यो व्यक्तिको विजय होइन, गुटको विजय पनि होइन, यो सिंगै नेपाली कांग्रेसलाई रूपान्तरण गर्ने प्रारम्भ हो। कांग्रेसको 14औं महाधिवेशनबाट महामन्त्रीमा गगन कुमार थापासँगै विश्वप्रकाश शर्मा पनि निर्वाचित भएका हुन्। कांग्रेस सभापति र उपसभापतिको पनि मतगणना भइसकेको छ। सभापतिमा शेरबहादुर देउवा, उपसभापतिमा पूर्णबहादुर खड्का र धनराज गुरुङ निर्वाचित भइसकेका छन्। नेपाली कांग्रेसको जारी 14औं महाधिवेशनमा महामन्त्री पदमा पराजय बेहोरेसँगै रक्षा मन्त्रीबाट राजीनामा दिएका डाक्टर मिनेन्द्र रिजालले आफूले भावावेशमा आएर निर्णय नगरेको बताएका छन्। डाक्टर शेखर कोइराला टिमबाट महामन्त्रीमा उम्मेद्वारी दिएका उनी ठूलो मतान्तरले पराजित भएका हुन्। प्रारम्भिक मत परिणाममा आफू पराजित हुने संकेत देखेसँगै उनले राजीनामा दिने घोषणा गरेका थिए। अन्तिम मत परिणाम आएसँगै प्रधानमन्त्री शेरबहादुर देउवालाई भेटेर उनले राजीनामा पत्र बुझाएका छन्। लगत्तै रक्षा मन्त्रालयमा पत्रकार सम्मेलन गरेका रिजालले भावावेशमा निर्णय नलिएको बताएका हुन्। उनका अनुसार पार्टीका नेताद्वय रामचन्द्र पौडेल र कृष्ण प्रसाद सिटौलाले यसो गर्न आवश्यक छ र भनेर सोधेका थिए भने पार्टी सभापति समेत रहेका प्रधानमन्त्री शेरबहादुर देउवाले साँच्चै राजीनामा गर्ने हो र भनेर प्रश्न खडा गरेका थिए। अबका दिनमा जे गर्छु भन्ने लागेको थियो, त्यसका लागि जे राजनीति आवश्यक थियो त्यो आफूसँग नरहेकाले रक्षा मन्त्री पदबाट राजीनामा दिने निर्णय गरेको डाक्टर रिजालले स्पष्ट पारेका छन्। चितवनको भरतपुर विमानस्थलमा बुद्ध एयरको बेसक्राफ्ट जहाज आकस्मिक अवतरण गरिएको छ। विमानस्थल स्रोतले दिएको जानकारी अनुसार भरतपुरबाट काठमाडौँका लागि उडेको 9 NAEE बेसक्राफ्ट जहाज विमानस्थलबाट उड्नासाथ 2 मध्ये बायाँ इन्जिन फेल भएको थियो। त्यसपछि पाइलटले जहाजको आकस्मिक अवतरणको अनुमति कन्ट्रोल टावरसँग मागेका थिए। त्यसपछि विमानस्थलले धावन मार्गमा आवश्यक सुरक्षा तारताम्य मिलाएपछि जहाज अवतरण भएको थियो। विमानस्थलका अनुसार 1:16 उडेको जहाज धावन मार्गमै रहेको छ, जसका कारण विमानस्थल बन्द समेत भएको थियो। जहाजमा 18 जना यात्रु चढेका थिए। उनीहरूलाई सुरक्षित निकालेर जहाजलाई धावन मार्गबाट खाली गराइएको छ। यात्रु र चालक दलका सबै सदस्य सुरक्षित रहेका छन्। जर्मनी सरकारले नेपाललाई कोरोना भाइरस विरुद्धको 41 लाख खोपको मात्रा हस्तान्तरण गरेको छ। मन्त्रालयमा आज आयोजित कार्यक्रममा नेपालका लागि जर्मनीका कार्यवाहक राजदूत डा स्टेफन
रेसकले स्वास्थ्य तथा जनसंख्या मन्त्री विरोध खतिवड़ालाई उक्त खोप हस्तान्तरण गरेका हुन्। मन्त्री खतिवड़ालाई उनले कोभ्याक्स सुविधा अन्तर्गत 41,42,250 खोपको मात्रा हस्तान्तरण गरेका हुन्। तीमध्ये 21,76,650 मात्रा जोनसन एन्ड जोनसन र 19,65,600 मात्रा मोडर्ना रहेका छन्। हस्तान्तरण समारोहमा मन्त्री खतिवड़ाले जर्मनीले उपलब्ध गराएको खोपले सरकारको लक्ष्य पूरा गर्न मद्दत पुग्ने बताएका छन्। कोभिड-19 को सुरुवाती अवस्थादेखि नै रोकथाम र नियन्त्रणमा जर्मनी सरकारले निरन्तर सहयोग उपलब्ध गराएको बताउँदै उनले आज उपलब्ध भएको खोपले नेपाल र जर्मन सरकार बीचको द्विपक्षीय सम्बन्धमा अर्को इट्टा थपेको पनि बताएका छन्। पश्चिमी वायुसँगै आउने पश्चिमी न्यूनचापीय प्रणाली पश्चिमी खाडलका कारण शुक्रबारदेखि हिमपातको सम्भावना देखिएको छ। जल तथा मौसम विज्ञान विभागका अनुसार पश्चिमी वायुसँगै आउने पश्चिमी न्यूनचापीय प्रणालीका कारण शुक्रबारदेखि सुदूरपश्चिम प्रदेश हुँदै पूर्वतिर बादल सर्ने क्रममा सुदूरपश्चिम कर्णाली, लुम्बिनी र गण्डकी प्रदेशमा आंशिकदेखि सामान्य बदली रहनेछ। सुदूरपश्चिम कर्णाली र गण्डकी प्रदेशका उच्च पहाडी तथा हिमाली भूभागका केही स्थानमा हल्का हिमपात हुने सम्भावना छ। सुदूरपश्चिमका केही स्थानमा हल्का वर्षाको सम्भावना छ। उक्त प्रणालीका कारण आगामी दिनमा तापक्रममा समेत गिरावट आई चिसो अझ बढ्ने सम्भावना रहेको विभागले जनाएको छ। सो मौसमी प्रणालीका कारण पर्वतारोहण, हवाई यातायात लगायत दैनिक जनजीवनमा असर पर्न सक्ने देखिएकाले चिसोबाट बस्न र हिमपातबाट हुन सक्ने प्रभावबाट जोगिन आवश्यक सुरक्षा र सतर्कता अपनाउन पनि विभागले आग्रह गरेको छ। साताको अन्तिम दिन बिहीबार पुनः शेयर बजार दोहोरो अङ्कको गिरावट आएको छ। नेप्से पुनः 2300 को लाइनमा आइपुगेको हो। मंगलबार सकारात्मक सर्किट लागेको बजार हिजो सामान्य अङ्कले ऋणात्मक रहेकोमा आज 37 अङ्कको गिरावट आएको छ। उतार चढाव बीच नेप्से 37 अङ्कले घटेर 2376 मा आएर थामिएको छ। अधिकांश समूह राताम्य रहँदा कारोबार पनि 2.25 अर्बको हाराहारीमा सीमित भएको छ। सामूहिक लगानी कोष नगण्य अङ्कले हरियो रहे बाहेक अरू सबै समूह ओह्रालो लागेका हुन्। बीमा समूहमा 250 अङ्कको गिरावट आएको छ। बेलायतमा कोरोना संक्रमणले नयाँ रेकर्ड बनाएको छ। ओमिक्रोन भेरिएन्टको संक्रमणसँगै बुधबार एकै दिन 78,600 बढी नयाँ संक्रमित थपिएर संक्रमणको नयाँ रेकर्ड बनाएको हो। यो संख्या गत वर्ष जनवरीको उच्चतम संक्रमण दर भन्दा बढी हो। 6 करोड 70 लाख जनसंख्या रहेको बेलायतमा 1 करोड 10 लाख मानिस संक्रमित भइसकेका छन्। ओमिक्रोन भेरिएन्टको संक्रमणसँगै प्रधानमन्त्री बोरिस जोनसनले संक्रमणको आधी नै आउन सक्ने चेतावनी दिएका छन्। यद्यपि संक्रमण रोक्नका लागि अघि सारिएको मापदण्ड विरुद्ध 100 जना भन्दा बढी सरकारी वकिलहरूले नै मतदान गरेका छन्। र अखिल नेपाल फुटबल संघ एन्फाका 3 उपाध्यक्ष सहित 7 पदाधिकारीले केन्द्रीय कार्यसमितिको बैठक माग गर्दै बिहीबार एन्फा सचिवालयमा निवेदन दर्ता गरेका छन्। उनीहरूले बैठकको माग गरे पनि अध्यक्ष कर्मा छिरिङ शेर्पाले व्यवस्था गर्दै आएको आरोप पनि लगाएका छन्। एन्फाका वरिष्ठ उपाध्यक्ष पंकज विक्रम नेमवाङ, उपाध्यक्ष द्वय कृष्ण बहादुर थापा, वीर बहादुर खड्का, सदस्यहरू किरण राई, दिनेश बन्जनकार, निरज खड्की र दावा लामाले कार्यकारिणी समितिको बैठक माग गर्दै निवेदन दर्ता गरेका हुन्। संयुक्त रूपमा दर्ता गरिएको निवेदनमा उनीहरूले लामो समयदेखि बैठक बस्न नसक्दा महत्वपूर्ण विषयहरूमाथि छलफल नभएकाले खेलको विकासमा गतिरोध देखा परेको तथा विधि प्रक्रियाविहीन ढंगबाट संघ सञ्चालन भएको आरोप लगाएका छन्। साथै जिल्ला, प्रदेश र राष्ट्रिय लीग तथा राजधानीका ए, बी र सी डिभिजन लीग सञ्चालनबारे छलफललाई व्यवस्था गरेको दाबी पनि उनीहरूले गरेका छन्। अवस्था अहिलेका लागि न्यूज पार्टी समाचार विशेष बुलेटिन यति नै। अर्को बुलेटिनका साथमा पुनः उपस्थित हुनेछौँ। हाम्रो यस न्यूज पार्टी युट्युब च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। साथै लाइक र कमेन्ट मार्फत आफ्नो प्रतिक्रिया पनि जनाउनुहोला। न्यूज पार्टी, सबै समाचार तपाईको हातमा।